स्थानीय तहको निर्वाचनमा तालमेलको चटक, केन्द्रमा मेल जिल्लामा बिमेल। गठबन्धनलाई आकांक्षी व्यवस्थापनमै निकै ठूलो सकस। दलहरूबीच तालमेल नभई एक्लै चुनाव लड्नुपर्ने माओवादीको निष्कर्ष। माधव कुमार नेपालबारे प्रचण्डको भनाई, उहाँ अझै पनि आफूलाई एमाले नै देखेर ठूलो भाग खोज्नुहुन्छ। महाकुलुङ गाउँपालिकामा एमालेबाट भक्त राई सर्वसम्मत सिफारिस। कर्णालीमा भागबण्डा मिलाउन गठबन्धन निर्णायक छलफलमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहजिल्ला झापामै नेकपा एमालेलाई निकै ठूलो अप्ठ्यारो। एमाले हटाउने अभियानमा गठबन्धन सुरु। एमाले अध्यक्ष ओलीद्वारा घले गाउँलाई सुखी गाउँको घोषणा। एमाले प्रतिपक्षमा बस्ने जमाना होइन, ओलीको भनाई। आगामी चुनावमा बहुमत ल्याएर एमाले 5 वर्ष सरकार चलाउने, ओलीको भनाई। एमाले अध्यक्ष ओलीले गरे घले गाउँलाई खुसी गाउँको घोषणा। लमजुङको घले गाउँ खुसी गाउँ। चुनावी गठबन्धन ठुलोको छत्र छायामा साना दल, अस्तित्व नै मेटिन्न लागेकालाई समेत जीवनदान। विश्व स्काउटको सम्मान पाउने नेपालकै पहिलो नेता। रूपन्देहीको तिलोथम्मामा शङ्कास्पद मृत्यु भएकी अमृता खत्रीको माइती पक्षद्वारा आज पनि विरोध प्रदर्शन। हत्याको आरोप के साँच्चै हत्या भएको हो त? सम्पूर्ण जानकारी आजको भिडियोमा। स्थानीयले गरे नाङढुङ्गा नौबिसे सुरुङ मार्गमा तोडफोड, 5 दिनदेखि काम ठप्प। मोहनन्याल गाउँपालिका अध्यक्ष र वडाध्यक्ष सहित 10 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। संस्थागत श्रम स्वीकृति अनलाइनबाट एजेन्टलाई प्रवेश गर्न आजदेखि रोक। कैलालीका अर्जुन दास हत्या प्रकरण, भारतमा लुकेर बसेका 4 जनालाई प्रहरीले पक्राउ गर्यो। काम गरेको 5 वर्ष नहुँदा उता पनि आज अहिलेसम्म मजदुरले पैसा पाएनन्। आजदेखि देशभर नयाँ भर्ना अभियान सुरु। जेठ 1 गतिबाट पठन पाठन हुने। उता भने कैलालीमा एक युवकले लगाए आफ्नै शरीरमा आगो। उपचारका क्रममा दुःखद निधन। आखिर किन लगाए त आफ्नै शरीरमा आगो? नायक तथा अभिनेता पल्सा छुट्ने खबरबारे आयो निकै ठुलो खबर। दुर्गेश थापाले आर्टिस्ट खबरबाट दिएको इन्टरभ्यू सबै गलत भएको खुलासा। दुर्गेश थापा र पल्सा बीच कुनै पनि टेलिफोन संवाद नभएको खुलासा। नयाँ साल लागेसँगै पेट्रोलियम पदार्थ र ग्यासको मूल्य बढ्यो। कति पुग्यो त पेट्रोलको मूल्य? यसबारे सम्पूर्ण जानकारी। ग्यासको मूल्य 1700 को हाराहारी। सुनको भाव पनि आज तोलामा 1000ले बढ्यो। र परीक्षाको पर्खाइमा बसेका विद्यार्थीलाई निकै ठुलो खबर। कुन कुन परीक्षा सर्यो, कुन कुन परीक्षा तोकिएको मितिमा हुँदैछ, यसबारे आजको भिडियोमा सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। सरकारसँग नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले प्रतिबन्धको अवधिमा जेल परेका नेता कार्यकर्ता रिहा र मुद्दा फिर्ता लिन सहयोग गर्न निरन्तर माग गर्दै आइरहेका छन्। चुनावमा भाग लिन सहज हुने गरी बन्दी रिहा र मुद्दा फिर्ता लिन नेकपा नेताहरूले प्रधानमन्त्री सहित सत्तारूढ दलका नेताहरूलाई भेटिरहेका छन्। नेकपा महासचिव विप्लवले गत बुधबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेका थिए। लगतै सचिवालय सदस्य हेमन्त प्रकाश ओली र धर्मेन्द्र वास्तोलाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका छन्। शुक्रबार पुनः प्रवक्ता खड्कबहादुर विश्वकर्माले गृहमन्त्री बालकृष्ण खानलाई सिंहदरबारमै पुगेर भेटेका छन्। विप्लव नेतृत्वको नेकपा नेताहरूले प्रधानमन्त्री सहित सत्तारूढ दलका शीर्ष नेताहरूलाई नियमित भेट गरिरहेका छन्। त्यसभन्दा अघिदेखि नै प्रधानमन्त्री सहित सत्तारूढ दलका नेताहरूलाई भेट्दै आएका थिए। नेता कार्यकर्ता जेलमा हुने मुद्दा बोकेर कार्यकर्ता हैरानी हुने नेताहरू चुनावमा भाग लिन जाँदा लिन सहज नहुने भन्दै सम्बोधन गर्न आग्रह गरेका हुन्। पार्टीका नेताहरूले 3 बुँदे सहमति अन्तर्गत बन्दी रिहा र मुद्दा फिर्ताका विषयमा छलफल गरेको नेकपा केन्द्रीय सदस्य
ओम प्रकाश पुनले बताएका छन्। नेता कार्यकर्ता जेलमा भएर चुनावमा भाग लिन असहज हुने भएकाले माग सम्बोधन गर्न नेताहरूले भेटिरहेको पुनले बताएका छन्। विपक्ष नेतृत्वको नेकपाका 100 भन्दा धेरै कार्यकर्ता जेलमा छन् भने उत्तिकै नेता कार्यकर्ताको राजनीतिक मुद्दा रहेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लाग्नु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावमा एमाले बहुमत प्राप्त गर्ने र 5 वर्षसम्म सरकार चलाउने ठोकुवा गरेका छन्। आज शुक्रबार लमजुनको घलेगाउँ पुगेका ओलीले त्यहाँ आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एमालेप्रति जनताको आकर्षण बढेकाले आगामी निर्वाचनमा एमाले पहिलो पार्टी बन्ने दावी गरेका छन्। उनले एमाले केही समयका लागि मात्रै प्रतिपक्षमा बसेको बताएका छन्। घलेगाउँलाई सुखी गाउँ घोषणा गर्न त्यहाँ पुगेका ओलीले सुखी नेपाली समृद्ध नेपालको परिकल्पना कार्यान्वयन घलेगाउँबाट सुरु भएको पनि बताएका छन्। यही वैशाख 30 गते हुन लागेको स्थानीय तह निर्वाचनमा के गर्नुपर्छ भनेर जनता जानकार रहेको उनको भनाइ छ। अहिले के गर्नुपर्छ जनतालाई थाहा नै छ। आजकल भोट केमा भनेर जनतालाई सोधे यसो औला लाउँछन्, सूर्यतिर औला देखाउँदै ओलीले भनेका छन्। यही वैशाख 30 गते हुन लागेको स्थानीय तह निर्वाचनमा के गर्नुपर्छ भनेर जनतालाई जानकार रहेको उनको भनाइ छ। ओलीले घलेगाउँको रोधी घरमा गाउने इच्छा पनि व्यक्त गरेका छन्। रोधी घर भएको भई रात बस्ने आफ्नो इच्छा रहेको उनले सुनाएका छन्। उनले भने देशमा हिंसा फैलिन थालेपछि रोधी घरहरू मासिन थालेका होलान्। रोधी घर बस्न गाह्रो भयो होला। रोधी घर थियो भने मलाई पनि भरे यतै बसौँ कि जस्तो लागेको थियो। सिलाएको भए पनि रोदी तताउँ जस्तो लाग्यो। मैले जिन्दगीमा गीत गाएको छैन, तर रोदी घरमा बेलुकी बस्न पाएको भए एउटा गीत चाहिँ पक्कै गाउँथेँ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुधबार राति शङ्कास्पद मृत्यु भएकी रूपन्देहीको तिलोत्तमा नगरपालिका 2 जानकी नगर भेटनेरी लाइनकी 29 वर्षीय अमृता टण्डन खत्रीको माइती पक्षले आज पनि विरोध प्रदर्शन जारी राखेको छ। अमृताका माइती पक्ष तथा आफन्तले परिवारबाट हत्या भएको भन्दै कारबाहीको माग गर्दै बिहिबारदेखि कारबाही माग गर्दै उनको घर अगाडि प्रदर्शन गरिरहँदा सो क्षेत्र तनावग्रस्त बनेको छ। विरोध प्रदर्शनमा सम्भावित दुर्घटना रोक्नका लागि सुरक्षाकर्मी समेत परिचालन गरिएको छ। बुधबार जानकी नगरमै माइती घरमा रहेकी अमृतालाई श्रीमान प्रेम टण्डनले पटक पटक फोन गरेर घरमा बोलाएको 1 घण्टा नबित्दै उनको मृत्यु भएको माइती पक्षले बताएको छ। अमृतालाई परिवारकै सदस्यले हत्या गरेर छिमेक र प्रहरी कसैलाई खबर नगरी विष सेवन गरेको बहाना बनाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल पुर्याइएको माइती पक्षले आरोप लगाएको छ। अस्पताल पुर्याउँदा चिकित्सकले अमृताको पहिले मृत्यु भइसकेको जानकारी गराएकाले उक्त घटना हत्या नै भएको अमृताका छिमेकी दाजु लक्ष्मण शर्माले जानकारी दिएका छन्। बुधबार करिब राति 8:30 बजेसम्म अमृता माइतीमै थिइन्। ज्वाइँले 3 पटकसम्म फोन गरेर घर आउने भए आऊ, नभए छोरालाई जे पनि हुन सक्छ भनेपछि घर गएकी थिइन्। उनले भने घर गएपछि 9:30 बजे मलाई बचाऊ भनेर दाइलाई म्यासेज गरेकी रहेछ। 10 नबज्दै मृत्यु भएको खबर पाइयो। छोरीलाई घरमा सासू ससुरा श्रीमानले धेरै पहिलेदेखि नै गाली गलोच र यातना दिँदै आएको अमृताकी आमा सावित्रा खत्रीले बताएकी छिन्। अमृताको 7 वर्ष अगाडि प्रेम विवाह भएको थियो। पटक पटक यातना पाएपछि गत भदौमा वडा कार्यालयमा निवेदन दिएपछि आइन्दा मिलेर बस्ने सहमति भएको थियो। मृतकका 5 वर्षीय छोरा समेत रहेका छन्। मृतकका श्रीमान सासू र ससुरालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख ठगबहादुर केसीले जानकारी दिएका छन्। घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कडा कारबाहीको माग गर्दै माइती पक्षले इलाका प्रहरी कार्यालय बुटोलमा जाहेरी दिएका छन्। बिहिबार गरिएको प्रदर्शनमा उनको घर समेत तोडफोड भएकाले थप सुरक्षाका लागि प्रहरी खटाइएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट स्वीकृति भएसँगै अमेरिकाले ठूलो अनुदान दिएको छ। अमेरिकाले एमसीसी भन्दा ठूलो अनुदान नेपाललाई दिएको हो। निकै राजनीतिक उत्तराचढाव बीच एमसीसी संसदबाट पारित भएको थियो। यसपछि अमेरिकी सहयोग युएसएडबाट नेपालमा दिने अनुदानको सीमा बढाइएको छ। युएसएडले 659 मिलियन अमेरिकी डलर अर्थात् 79 अर्ब 31 करोड रुपियाँ नेपाल सरकार समस्या सहयोग प्रस्ताव गरेको थियो।
यो प्रस्ताव मन्त्री परिषदको चैत्र 30 गतेको बैठकबाट स्वीकृति भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। यो रकम 5 वर्षको लागि हो। अनुदान भएकाले सरकारले तिर्नु पर्दैन। निकै मेहनतपछि अनुदान रकम ल्याउन सफल भएको अर्थ मन्त्रालयका सहसचिव ईश्वरी प्रसाद कोइरालाले बताएका छन्। मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख कोइरालाले भने हाम्रो लामो समयको गृह कार्यपछि अनुदान स्वीकृत भएको छ। यो कार्यक्रम सन् 2022 देखि 27 सम्म लागू हुने भएको छ। उनका अनुसार यो कार्यक्रम आगामी वर्षको बजेटमा समावेश गरिनेछ। विशेष गरी यो रकम शिक्षा, स्वास्थ्य, कृषि, सडक पूर्वाधारमा खर्च गरिनेछ। यस्तै विद्यालय निर्माण, कृषि सुधार लगायतमा खर्च हुने भएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सरकारले 2 वैशाख अर्थात् आजदेखि म्यान पावर कम्पनीका एजेन्टलाई वैदेशिक रोजगार विभाग अन्तर्गतको श्रम कार्यालय प्रवेशमा रोक लगाएको छ। कार्यालयले संस्थागत श्रम स्वीकृतिलाई अनलाइन मार्फत श्रम स्वीकृति जारी गरेसँगै म्यान पावरका प्रतिनिधिलाई प्रवेशमा रोक लगाइएको हो। वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकलाई श्रम स्वीकृति लिन समस्या भएको भन्दै पुनः श्रम स्वीकृति र संस्थागत श्रम स्वीकृतिलाई अनलाइनको व्यवस्था गरेको वैदेशिक रोजगार विभागका महानिर्देशक शेष नारायण पौडेलले जानकारी दिएका छन्। श्रम कार्यालयले संस्थागत र व्यक्तिगत र पुनः श्रम स्वीकृति जारी गर्दै आइरहेको छ। अब त्यो काम आफ्नै अफिसमा बसेर अनलाइनबाट गर्न सकिने भएकाले फाइल बोकेर श्रम कार्यालय धाउनु नपर्ने वैदेशिक रोजगार विभागका महानिर्देशक पौडेलले जानकारी दिएका छन्। यससँगै व्यक्तिगत श्रम स्वीकृति मात्र अनलाइन गरिँदै आएको थियो। श्रम कार्यालय ताहालचालका अनुसार अब व्यक्तिगत श्रम स्वीकृति कामदार तथा संस्थागत श्रम स्वीकृतिका लागि म्यान पावरका प्रतिनिधि कार्यालय नै जानुपर्ने बाध्यता हटेको छ। श्रम कार्यालयका प्रमुख रमेश आचार्यले भने साधारण श्रम स्वीकृति लिन समेत यसअघि श्रमिकले घण्टा लाइन बस्नुपर्ने बाध्यता अब हटाइएको छ। विभागले अनलाइन श्रम स्वीकृतिलाई फर्स्ट कम फर्स्ट सर्भ आधारमा सेवा दिने व्यवस्था समेत गरेको छ। कार्यालयले गत माघदेखि अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति दिँदै आएको कार्यालयले दैनिक 1000 भन्दा धेरै सेवाग्राहीले अनलाइन सेवा लिइरहेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कैलालीमा घाँटी छिनालेर रुखमा झुन्डाइएको अवस्थामा फेला परेका जानकी गाउँपालिका 9 अमरावतीका अर्जुन दासको हत्या आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। घटना भएको झण्डै 3 महिनापछि नेपाल प्रहरीले भारतबाट उनीहरूलाई पक्राउ गरेको हो। प्रहरी स्रोतका अनुसार हत्या घटना अनुसन्धानका लागि मनोज भण्डारी, सुमित साउद, दिलीप दास र बम बोहरालाई भारतमा लुकेर बसेको अवस्थामा पक्राउ गरिएको हो। पुस पहिलो साता दासको घाँटी रेटेर टाउको छिनालेर रुखमा बाँधेको अवस्थामा शव फेला पारेको थियो। स्थानीय अमरावती सामुदायिक वनको जंगलमा नग्न अवस्थामा घाँटी रेटेको अवस्थामा दासको शव फेला परेको थियो। दास हत्याका मुख्य अभियुक्त मनोज भण्डारी भएको प्रहरीले जनाएको छ। हत्यापछि मनोजले 1 जनालाई फोन नै गरेर दासको हत्या गरेको भनेको अडियो नै सार्वजनिक भएको थियो। यस्तै भण्डारीले भारतबाटै हत्यारा हौं पक्राउ गरेर देखा भन्दै भिडियो नै सार्वजनिक गर्दै प्रहरीलाई चुनौती दिएका थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कैलालीमा एक युवाले आफ्नै शरीरमा आगो लगाएका छन्। कैलाली गाउँपालिका 2 मजेराका 29 वर्षीय अमर चौधरीले गैराती मादक पदार्थ सेवन गरी शरीरमा डिजेल छर्की आगो लगाएको कैलाली प्रहरीले जनाएको छ। आफ्नै शरीरमा आगो लगाएका उनको उपचारका क्रममा आज बिहान निधन भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको हो। साथै यता भने नागढुङ्गा 9 विशेष सुरु मार्गमा स्थानीय बासिन्दाले आयोजनामा तोडफोड गरेका छन्। विभिन्न माग राखी गत सोमबारबाट नै स्थानीयले तोडफोड गरेको नागढुङ्गा सुरु मार्ग निर्माण आयोजनाका प्रमुख नरेश कुमार साकेले जानकारी दिएका छन्। साकेका अनुसार हालसम्म पनि काम सुचारू भएको छैन। स्थानीयसँग सहमतिमा जाने छलफल गरिरहेका छौँ। छलफल भएपछि काम थाल्छौँ उनले भने। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 साल कार्तिकमा नागढुङ्गा 9 विशेष सुरु मार्गको शिलान्यास गरेका थिए। हालसम्म कामले भने तीव्रता पाएको छैन।